हामी अहिले पार्टी पुनर्निर्माणको एउटा प्रक्रियामा पनि छौँ। म आज कमरेड शेरमान र कमरेड मोहनचन्द्र गौतमप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्दै यो विभेदको स्थितिलाई नीतिगत रूपले नै निर्णय गर्न जरुरी छ भन्ने ठान्छु र आउने केन्द्रीय समितिको बैठकमा शहीदहरूलाई सम्मान गर्ने बारे एकरूपताका साथ सबै शहीदहरूलाई उचित सम्मान हुने नीति बनाउनतिर पहल गरिने पनि म यहाँ जानकारी गराउन चाहन्छु। र हामीले यो पटक शहीदहरूलाई सम्मान गर्दै गर्दा शहीदहरूलाई स्मरण गर्दै गर्दा केही नयाँ कुरा हामीले गरेकै छौँ। एउटा त हामीले चाहिँ यत्रो वर्षसम्म जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गराउन सकेका थिएनौँ। यो पटक प्रधानमन्त्री भएपछि मैले त्यो 15-16 वर्ष अगाडिको माइनेट खोजेर अनि त्यति बेला गरेको निर्णय खोजेर त्यसैको आधारमा सबै जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गरियो र राजपत्रमा त्यसलाई प्रकाशित गरेपछि त्यो आधिकारिक पनि भयो। यो हामी सबैका निम्ति सन्तोषको विषय हो, हामी सबैका निम्ति खुसी र गर्वको विषय पनि हो। बरु केही छुटेका छन् भने छुटेकालाई पनि केन्द्रित गर्न सकिने प्रक्रिया पनि त्यहाँ छ र त्यसमा सबैले ध्यान दिन पनि जरुरी छ। मन्त्री परिषदबाट जनयुद्धलाई फागुन 1 गतेलाई जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिने घोषणा गरेको थिएँ र सरकारको क्यालेन्डरमा त्यसलाई बिदा भनेर लेखियो पनि, क्यालेन्डर प्रकाशित पनि भयो। तर पछि अदालतले त्यसलाई चाहिँ अहिले शान्ति प्रक्रिया पुरै नटुङ्गिएको भन्ने तर्कका आधारमा त्यसलाई रोकेको छ। हामी सबैले त्यसलाई राष्ट्रिय दिवस भनिसकेको, सरकारले निर्णय गरिसकेको हुनाले हामीले अदालतबाट पनि के अपेक्षा गर्छौँ भने अब टिआरसी विधेयक पनि पारित भयो, प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित भइसकेको स्थितिमा जनयुद्धलाई राष्ट्रिय दिवस भन्ने कुरा अब रोकिराख्न पर्दैन भनेर आवाज उठाउन पनि जरुरी छ। हामीले कयौँ गरेका राम्रा कामहरूको स्वामित्व नलिने रोग लागेको छ हाम्रो पार्टीलाई। आफूले गरेका राम्रो कामको पनि अपनत्व र स्वामित्व नलिने, सरकारले गरेका राम्रो काम पनि जनतालाई बुझाउने जाँगर रुचि धेरै नदेखाउने रोग छ। यो रोगबाट पनि हामी मुक्त हुनुपर्छ। अहिले केही मान्छेहरू जो सरकारमा छन् उनीहरूले जनयुद्ध जसलाई संविधानले जनयुद्ध नै भनेर स्वीकार गरेको छ, सशस्त्र सङ्घर्ष भनेर स्वीकार गरेको छ र विस्तृत शान्ति सम्झौतालाई संविधानको अङ्गको रूपमा स्वीकार गरेको छ, तर केही सरकारमा भएका मान्छेहरूले त्यो हिंसा थियो, त्यो आतंक थियो, त्यो हत्या थियो भनेर चाहिँ भन्ने दुस्साहस गर्ने गरेका छन्। यति बेला हामीले शहीदहरूलाई सम्मान गर्दै गर्दा स्मरण गर्दै गर्दा सबै हामीले के आँट गर्न पर्यो भने संविधानमा भएको कुरा जोरदार ढङ्गले जनतामा लैजानु पर्यो र संविधान विपरीत बोल्ने सरकारका नेताहरू, सरकारमा सरकारी पार्टीका नेताहरूको भण्डाफोर पनि हामीले गर्नु पर्यो। हुन त नेताहरूले गरेको ठगी बेइमानी जालझेललाई प्रचण्डलाई राउन्ड किक हानेको भनेर पनि बोलेछन् प्रधानमन्त्रीमा बसेका मान्छेले। अब जनताको राउन्ड किक कस्तो हुन्छ तिनले देख्नेछन्। उनले त मलाई राउन्ड किक हानेका रहेछन्, जनताको राउन्ड किक उनले देख्नेछन् भन्ने म ठान्छु। जे भए नि मैले भन्न के खोजेको भने संविधानमा भएको कुरा त छाती खोलेर भन्न सक्नु पऱ्यो नि, हामी त्यो भन्न किन हिचकिचाएको हामीले। त्यहाँ शहीदहरूलाई स्मरण गर्दै अहिले हामी हाम्रो लागि एउटा राम्रो जनतामा जाने सङ्गठन बनाउने, आफ्ना कमजोरी सच्याउने अवसर प्राप्त भएको छ। यसलाई अवसरको रूपमा ल्याउने र हामी पुरानै फर्ममा चाहिँ फर्किन पर्यो। हाम्रा एजेन्डाहरू, हाम्रा मुद्दाहरू, हाम्रा महान शहीदहरू, हामीले शान्ति सम्झौता मार्फत संविधानमा चाहिँ लिपिबद्ध गरेको हाम्रो सबै चाहिँ पहिचान र अधिकारलाई चाहिँ छाती खोलेर भन्न सक्नु पर्यो। यही नै मेरो विचारमा अब सबै जनयुद्धका र जनआन्दोलनका महान शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली पनि हुन्छ। हामीले आँट गर्न पर्यो बोल्न, हामी सबै बोल्न पर्यो। एउटा अध्यक्षले बोलेर पुग्दैन, केन्द्रका केही नेताहरू मात्रै बोलेर पुग्दैन, सबै बोल्न पर्यो।
जो ज्यादती हाम्रा विरुद्ध गर्न खोजिएको छ, जो अपमान हाम्रा विरुद्ध गर्न खोजिएको छ, त्यसका विरुद्ध चाहिँ हामी सबै आवाज उठाउन पर्यो, लेख्न पर्यो। सोसियल मिडियाको जमाना छ, आइटीको जमाना छ, त्यसलाई पनि अधिकतम प्रयोग गर्नेतिर हामी सबैले चाहिँ कोसिस गर्न पर्यो।